यो मेरो रहेको छ युट्युबको फर्स्ट भिडियो र फर्स्ट भिडियोमै यस्तो मजादार काम गर्नेछु जुन तपाईहरुलाई पनि काम दिन्छ अनि मलाई पनि फाइदा त भइहाल्छ। तपाईहरुले हेरेर च्यानललाई सब्स्क्राइब गरिदिनु भयो, भिडियोलाई लाइक गरिदिनु भयो अनि भिडियोमा कमेन्ट गरिदिनु भयो, सकेसम्म शेयर गरिदिनु भयो भने त मलाई पनि खुसी लाग्छ अनि अझै हौसला प्रदान हुन्छ अनि यस्तै यस्तै भिडियो तपाईहरुको सामु ल्याउन सक्छु भन्ने मलाई लाग्छ। त्यसैले अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने छिटो छिटो सब्स्क्राइब गरेर दामी दामी प्रोग्राम गरौं, एउटा दामी दामी खोल गरौं अनि राम्रो राम्रो वेबसाइट बनाऊ अनि डोमेन पनि किनौं अनि पैसा कमाउँदा नेपालमा यही हो एउटा बाटो। त्यसैले म तपाईहरुलाई देखाउन छु आज मैले बनाएको छु एउटा पोर्टफोलियोको वेबसाइट जुन तपाईहरुलाई पनि काम दिनेछ र मलाई पनि काम दिनेछ। यो रहेको छ पोर्टफोलियोको, तर यो हेर्नु भन्दा अगाडि यसको कोड हेरौं न त। यसको कोड हेर्नका लागि म खोल्छु यो जल स्टुडियोमा जाने। यो खोलियो हाम्रो जल स्टुडियो र यो वेलकम भनेर चाहिँ यसलाई मैले काटिदिएँ। देख्न सक्नुहुन्छ index.html भनेर लेखेर सेभ गरेको चाहिँ HTML डकुमेन्टलाई अनि जाभा स्क्रिप्ट डकुमेन्टलाई script.js भनेर सेभ गरेको छु अनि CSS डकुमेन्टलाई style.css भनेर सेभ गरेको छु। र अब हेरौँ index.html को कोडहरु। यो रहेको छ, तपाईहरु म बिस्तारो स्क्रोल गरेर देखाउने छु, तपाईहरु पज गर्दै कपी गर्नुहोस्, लेख्नुहोस् अनि लेखिसकेर एउटा आफ्नै अनि यसलाई नै अपडेट गरेर एउटा आफ्नै वेबसाइट बनाउन सक्नुहुन्छ। नत्र पोर्टफोलियोका लागि हो भने यसैलाई सेम कपी गर्नुहोस्। मैले फोटो राखेको ठाउँमा तपाईहरुले आफ्नो फोटो राख्नुहोस्, मैले यता लिंक राखेको ठाउँमा आफ्नो लिंक राख्नुहोस्। आफ्नो लिंक राख्नुहोस् अनि अब जाउँ न त एउटा कोडतिर हेरौँ न त अब कोड कस्तो छ, यसको रिजल्ट कस्तो हुनेछ अनि तपाईहरु बनाएर स्क्रिनशट गर्नुहोस्, मलाई फेसबुकमा हाल्दिनुहोस्। यस्तो भयो उस्तो भयो, यो मिस्टेक भयो, यहाँ कसरी सुधार्ने मलाई डाइरेक्ट फेसबुकमा मेसेज गर्न सक्नुहुनेछ। अब हेरौँ, फेसबुकको लिंक पनि यही भिडियो भित्रै छ। यो रहेको छ HTML को, म बिस्तारै स्क्रोल गर्नेछु अनि तपाईहरु कपी गर्दै जानुहोस्, पोस्ट गर्दै कपी गर्दै गर्नुहोस्। म यसलाई डिस्क्रिप्सनमा राख्न सक्दिन यो लिंकलाई, किनभने मेरो वाच आवर पढाउनु पनि पर्ने छ। ल स्टार्ट गर। यो चाहिँ मेरो फर्स्ट भिडियो छ भर्खरै चलेको च्यानल, त्यसैले ल स्क्रोल गरे यतिकै स्क्रोल गर्दा हुन्छ होला। तपाईहरु पज गरेर पनि लेख्न सक्नुहुन्छ, धेरै छैन। वेबसाइट स्टार्ट हुँदैछ। माई स्किल भन्ने स्किल भनेको तपाईको स्किलको बारेमा तपाईहरु राख्न सक्नुहुन्छ। जुन यो स्किल यो लोरम युज गरेको चाहिँ यहाँ तपाईहरु आफ्नै टेक्स्ट लेख्न सक्नुहुन्छ। लोरम युज गरेर लेखेको चाहिँ स्किलको ठाउँमा है। सबैतिर लोरम युज गरेर चाहिँ पुरै बनेको सकेको छैन, लेख्ने ठाउँमा लोरम युज छ है। तपाईहरु यहाँ पनि देख्न सक्नुहुन्छ लोरम छ। पज गर्नुहोस्, कपी गर्नुहोस्। यो सक्यो हाम्रो HTML को कोड 190 वटा त्यस्तो ठाउँमा। अब HTML डाइरेक्ट जाभा स्क्रिप्ट नहेरौँ, CSS हेरौँ। CSS धेरै छ, सुरुदेखि हेरौँ CSS। यो देख्न सक्नुहुन्छ CSS स्क्रोल बार CSS रहेछ कि के छ, नेभिगेसन बार नेप बार लेखेको छ। नेभिगेसन बारको आफै बुझ्न पनि सक्नुहुन्छ, हल्का फल्का प्रोग्राम गराउन सक्नुहुन्छ।
र हेर्दै कपी गर्दै गर्नुहोस्, आफ्नो एउटा बनाउनुहोस्, कहाँ कहाँ चेन्जेस गर्नुहुन्छ, कहाँ कलर चेन्ज गर्नुहुन्छ आफै चेन्ज गर्नुहोस्। एकछिन मैले माइक अफ गरेँ। यो सकिएको छ हाम्रो CSS को कोड। अब हामी हेरौँ जावा स्क्रिप्टतिर। जावा स्क्रिप्ट त थोरै छ, सजिलो छ है। जावा स्क्रिप्टिङ स्क्रल बार होइन, बटमको बारेमा त्यस्तै छ यताउता, आराम साथ देखाएन। फेरि सेभ गरेँ, सबैले सेभ गर्दैछौँ काउन्टेबल एस। अब जाउँ फाइनल रिजल्टतिर। यो रहेको छ हाम्रो प्रोग्राम पोर्टफोलियो HTML। छैन फेरि समस्या देख्नुहुन्छ। हेलो आई एम, यो चाहिँ यो यति यो जो छ नि, यो ब्लू कलर पो, यो चाहिँ जावा त्यसले गरेको। यतिको छ है जस्तो। देख्न सक्नुहुन्छ माई स्किल, माई सर्भिसको डिजाइन चाहिँ खतरा हानेको छ। टक वेब डिजाइन, डेभलपमेन्ट, लोगो डिजाइन, CSC प्रोग्राम, C++, है भिडियो क्रिएटर अनि ट्रान्सलेटर। यो लोरम युज गरेको ठाउँमा आफ्नै के युज गर्न सक्नुहुन्छ। अनि कन्ट्याक्ट मी हाल्न सक्नुहुन्छ के बस ओके। अब यहाँ तपाईँको नाम देख्नुहोस्, जेसुकै लेख्नुहोस्। बनाएँ मैले, तपाईँहरूले पनि बनाएकै हुन्छ, किनभने तपाईँहरू पनि यही भिडियो हेरेर सिकेर बनाएको। पेज होम पेज त यही भइहाल्यो। सर्भिसमा त कठिन नै, एबाउटमा टक्कै जाँदा भइहाल्यो। कन्ट्याक्टमा स्किलमा जाने हो भने टक्कै स्किल, होममा टक्क। यतिको पोर्टफोलियो भयो, के चाहिन्छ। एउटा फ्रिलान्सर हुनुहुन्छ भने पनि तपाईँहरूको लागि राम्रो हुन्छ भने त्यही म लिन चाहन्छु। र च्यानललाई अझै पनि भन्छु, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने छिटो दिनुहोस्। अनि यस्तै खालका भिडियो लिएर तपाईँहरूको समक्ष आउनेछु। तपाईँहरूको अगाडि यस्तै प्रोग्रामिङका कोडहरू लिएर आउने। बिदा लिन्छु, धन्यवाद।